नमस्कार सम्पूर्णलाई। आज हामी फाइनान्सको फर्स्ट डे सिलेबसको बारेमा कुरा गर्नेछौँ, स्पेसल्ली फर इक्जाम फोकस। ढिला नगरी म तपाईँहरूलाई अब फाइनान्सको बारेमा भन्न गइरहेको छु। फाइनान्समा हाम्रो टोटल्ली 11 च्याप्टर छ, है त? 11 च्याप्टरमा अब लगभगै सबै च्याप्टरबाट नर्मल इक्जाममा आइरहेको नै हुन्छ। हाम्रो टोटल आउने भनेको 82 मार्क्स न्युमेरिकल। अब ठ्याक्कै भन्न चाहिँ यति आउँछ भन्न चाहिँ सक्दैन, लगभग फिक्स आउने भनेको 82 मार्क्स त न्युमेरिकल जहिले आइरहन्छ, तर नर्मल्ली कहिलेकाहीँ 92 मार्क्स पनि न्युमेरिकल दिइदिइरह हुन्छ, र 8 मार्क्स मात्र थियो हामीले एटेम्प गर्नुपर्ने हुन्छ। नर्मल्ली 125 100 गर्नुपर्ने हुन्छ, तर न्युमेरिकल यति नै आउँछ भन्न सक्दिनँ, फिक्स 82 त आउने नै हुन्छ र बाँकी न्युमेरिकल थ्योरी आउने गर्दछ। अब तपाईँहरू यसरी बुझ्नुको लागि 82 हामीले फिक्स नै न्युमेरिकल आउने, र अरू बाँकी जति छ हाम्रो 43 मार्क्स कति हुन्छ, 43 त्यति मार्क्स नै हाम्रो के हुन्छ त थ्योरी आउने गर्दछ। फर्स्ट च्याप्टर इन्ट्रोडक्सनबाट नर्मल्ली फाइनेन्सियल म्यानेजमेन्ट, फाइनेन्स भनेको फाइनेन्सियल म्यानेजमेन्ट युज भयो, यसको अब्जेक्टिभहरू भयो अनि फङ्सनहरू चाहिँ हाम्रो आउने गर्दछ। फर्स्ट एन्ड लास्ट च्याप्टर वर्किङ क्यापिटल अफ म्यानेजमेन्टबाट हाम्रो थ्योरी नर्मल्ली आएर आउँछ, अरू च्याप्टरबाट पनि आउँदैन भन्न त मिल्दैन, कहिले काहीँ आएर आएको नै हुन्छ। अब 11 च्याप्टर छ यसको भने फर्स्ट च्याप्टर इन्ट्रोडक्सन भइहाल्यो, सेकेन्ड च्याप्टर हाम्रो फाइनेन्सियल स्टेटमेन्ट अफ एनालाइसिस, हामीले फर्स्ट इयरमा पढ्यौँ रेसियो एनालाइसिस, त्यही हो सेम, अलि हामीले डिटेलली अब गर्नुपर्ने हुन्छ, सेम त्यति इजी चाहिँ हुँदैन, अलि चाहिँ अलि अब त्यसको हाम्रो यहाँ चाहिँ अब अलि एनालिटिकल्ली गर्नुपर्ने हुन्छ। रेसियो एनालाइसिस भयो 10 मार्क्स हाम्रो न्युमेरिकल, थर्डमा छ टाइम भ्यालु अफ मनी, यहाँबाट पनि हाम्रो 10 मार्क्स न्युमेरिकल आएर हुन्छ। फोर्थ च्याप्टरमा छ रिक्स एन्ड रिटर्न, रिक्स एन्ड रिटर्नबाट कहिले काहीँ 15 मार्क्स आएर हुन्छ, कहिले 10 मार्क्स। रिक्स एन्ड रिटर्न र अर्को कस्ट अफ क्यापिटल छ, हाम्रो कस्ट अफ क्यापिटलबाट 10 मार्क्स आएर यहाँबाट फिक्स हो, 10-15 फिक्स हो, र उहाँबाट हाम्रो कस्ट अफ क्यापिटलबाट 15 आएपछि रिक्स एन्ड रिटर्नबाट हाम्रो 10 मार्क्स आएर हुन्छ। त्यही अनुसार हामीलाई क्वेसन दिइरह हुन्छ, एकदमै इजी छ। फाइभ च्याप्टर छ बोन्ड भ्यालुएसन, बोन्ड भ्यालुएसनमा नि हाम्रो लगभग 10 मार्क्सको न्युमेरिकल आउने गर्छ। क्यापिटल बजेटिङ एन्ड एनालाइसिस, सरी सिक्स च्याप्टरमा छ हाम्रो कमन स्टक भ्यालुएसन, यहाँबाट पनि 10 मार्क्सको न्युमेरिकल आएर आउँछ। सेभेन च्याप्टरमा छ हाम्रो क्यापिटल बजेटिङ एनालाइसिस, यहाँबाट लगभग 15 मार्क्स, कहिले काहीँ 17 मार्क्स पनि सोधिर आउँछ न्युमेरिकल, लगभग फिक्स नै हुन्छ। एट च्याप्टरमा छ कस्ट अफ क्यापिटल न्युमेरिकल, अघि मैले भनिसकेँ रिक्स एन्ड रिटर्नबाट 15 आएपछि यहाँबाट 10 आउँछ, र उताबाट 10 आएपछि कस्ट अफ क्यापिटलबाट 15 मार्क्स आउँछ। ए नाइन्थ च्याप्टरमा छ हाम्रो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज, क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजबाट पनि हाम्रो लगभग 5 or 10, तर फिक्स चाहिँ भन्न सकिँदैन यसको। अर्को छ टेन च्याप्टरमा डिभिडेन्ड पोलिसी बाट पनि हाम्रो 2 or 5 मार्क्स न्युमेरिकल आउने गर्दछ, भने लास्ट च्याप्टर हाम्रो वर्किङ क्यापिटल म्यानेजमेन्ट, वर्किङ क्यापिटल म्यानेजमेन्टबाट चाहिँ हाम्रो 2 मार्क्स न्युमेरिकल हुन्छ सर्ट क्वेसन, र बाँकी अब कति नै थ्योरी कति आउँछ भन्ने हुन्छ। धेरै हामीले अब न्युमेरिकल एकदमै गऱ्यौँ भने थ्योरी धेरै चाहिँ गर्नु पर्दैन, बढी गऱ्यो 18, यानि कि त्यही 18 कहिलेकाहीँ 90 सोधिएपछि 8-10 मार्क्स मात्र गर्नुपर्ने हुन्छ, अब त्यो क्वेसनमा सोधेको भ्यालु अनुसार हुन्छ। भन्दै हजुरहरूलाई अब आज हामीले फाइनेन्सको यो गऱ्यौँ, र भोलिबाट हामी अब न्युमेरिकल स्टार्ट गर्नेछौँ भन्न चाहन्छु। र यो विश्वभरि फैलिरहेको COVID-19 महामारी बाट बस्नुको लागि सबैहरू सबबाट घरमै बस्नुहोला र सेफ रहनुहोला, एकदमै अब यसको बेस्ट उपाय भनेको नै हामी सबैले आफ्नै घरमा एकदम क्वारेन्टाइनमा बस्यौँ भने बस्न सकिन्छ। र जति पनि कोरोना सङ्क्रमित नेपाली दाजुभाइ विदेशमा देशमा रहनुभएका छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला, र तपाईँहरूको एउटा लाइक सेयर सब्सक्राइबले हामीलाई नेक्स्ट भिडियोहरू यस्तै यस्तै भिडियो बनाउन एकदमै उत्प्रेरित गर्नेछ भन्दै हजुरहरूमा बिदा हुन चाहन्छु। हस्त, शुभ दिन।